टप 10 न्यूज़ का साथमा म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको संचार। गुडविल फाइनान्स, फाइनान्सिङ फर सक्सेस सिन्स 1995। श्री सुन्दरी जल मिनरल वाटर प्लान्ट बाट उत्पादित शुद्धता र विश्वासको प्रतीक गुणवत्ताले प्रिमियम प्रोसेस ड्रिंकिंग वाटर। हुकुम दरबार रेस्टुरेन्ट एन्ड हेरिटेज होटल काठमाडौँ। गगन कुमार थापाले सामाजिक सञ्जालमा एक युवतीले आफूलाई बलात्कार भएको घटना सार्वजनिक गरेको उल्लेख गर्दै घटनामा संलग्न पीडकलाई कारवाही गर्न माग गर्नु भएको हो। शुक्रबार साँझ भीषण हावाहुरी सहित आएको पानीले तीनजनाको ज्यान लिएको छ। हावाहुले रूख ढाल्दा च्यापिएर तीनजनाको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो। भरतपुर 11 बोजाडमा अटोमा सवार 2 र बसेनीमा म्याजिकमा सवार 1 च्यापिएर ज्यान गएको छ। स्थानीय तह सदस्य निर्वाचन 2089 नतिजा आउने क्रम जारी छ। अधिकांश स्थानको मतगणना आइसके पनि केही स्थानको मत परिणाम आउन बाँकी छ। स्थानीय तह सदस्यको निर्वाचन 30 गते त्यसपटका स्थानीय तहमा भएको थियो। स्थानीय तह सदस्यको निर्वाचनमा काठमाडौँ महानगर र भरतपुर महानगरपालिकालाई विशेष चासोका साथ खेदिएको छ। नेपाल मजदुर किसान पार्टी नेमकी पाए स्थानीय तह निर्वाचनले सरकारमा पुगेका दलहरूले भ्रष्टाचार गरेको पुष्टि गरेको जनाएको छ। आज संहिता उल्लङ्घन गर्दै भारतीय नम्बर प्लेटको गाडी प्रयोग गर्ने, पैसा बाँड्ने, भोज पतेर खुवाउने जस्ता क्रियाकलापले सरकारमा गएको दलहरूले भ्रष्टाचार गरेको पुष्टि गरेको जनाएको छ। उक्त पार्टीको संघीय सांसद प्रेम सुवालले भ्रष्टाचार भएको भन्ने जनताले पहिले अनुमान गरेको बताउनु भएको हो। हालै सम्पन्न स्थानीय तह निर्वाचनमा म्याग्दीमा 7%भन्दा बढी मत पत्र भएको छ। जिल्लाका 6 स्थानीय तहको प्रमुख अध्यक्ष, उपप्रमुख, उपाध्यक्ष, वडाध्यक्ष, दलित महिला, महिला र खुला सदस्य पदमा खसेको मतको 7.57% मत पत्र भएको छ। कुल 83,682 मतदाता मध्य 54,678 अथवा 65.02% मत खसेकोमा 92.43% मत बदल भएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलबाट तत्काल श्रमिक विदेशी रोजगारीमा जान नपाउने भएका छन्। भैरहवाबाट सेवा दिन सरकारले गृहकारी गरे पनि तत्काल सम्भव नदेखिएको हो। सरकारले श्रम स्वीकृति सेवा विकेन्द्रीकरण गर्न नसक्दा श्रमिक काठमाडौँ आउन बाध्य भएका छन्। वैदेशिक रोजगारीसँग सम्बन्धित सम्पूर्ण काम वैदेशिक रोजगार विभाग र यसको कार्यालय तहाचलबाट मात्र हुँदै आएको छ। अब भैरहवाबाट सेवा दिने सरकारले तयारी गरेको छ। पूर्वपश्चिम राजमार्गको कञ्चनपुरको दैजी झलाडी खण्डको अर्जुनी क्षेत्रमा शुक्रबार राति जिपले मोटरसाइकललाई ठक्कर दिँदा 2 मृत्यु भएको छ। महेन्द्रनगरबाट धनगढीतर्फ गइरहेको C16448 नम्बरको जिपले विपरीत दिशातर्फ आइरहेको M2P6833 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार बेदकोट नगरपालिका पासका 35 गणेश बहादुर बम र 18 भूतेश बहादुर बमको मृत्यु भएको छ। यानगर महानगरपालिकाको मेयरमा नागेश कोइराला र उपमेयरमा शिल्पा कार्की निर्वाचित हुनुभएको छ। मेयरमा काङ्ग्रेस उपमेयर नागेश 8,725 मतको अग्रता सहित विजय हुँदा उपमेयरमा एमाले उम्मेद्वार कार्की 11,461 मत अन्तरले विजय हुनुभएको हो। मेयरमा नागेश कोइरालाले 30,170 मत प्राप्त गर्नुभएको छ। एमालेबाट मेयरका उम्मेद्वार सागर थापाले 21,455 मत प्राप्त गर्नुभयो। राष्ट्रपति जो बाइडेनले स्वीडेन र फिनल्यान्डलाई नेटोमा सामेल गराउनका लागि आवश्यक सबै खाली सहयोग गर्ने आश्वासन दिनुभएको छ। स्वीडेन प्रधानमन्त्री म्याग्डालिना एन्डरसन र फिनिस प्रधानमन्त्री साउली निनिस्टोसँग बिहिबार राति व्हाइट हाउसमा वार्ता गर्दै राष्ट्रपति बाइडेनले यस्तो आश्वासन दिनुभएको हो। प्रशान्त तथा गोलरक्षक किरण लिम्बू बिना नै एसिया कप 3 चरणका लागि शुक्रबार नेपाली राष्ट्रिय फुटबल टिम घोषणा गरिएको छ।
मुख्य प्रशिक्षक अब्दुल्ला अल-मुतालीले घोषणा गरेको तीन सदस्यीय टिममा किरण परेका थिएनन्। उनले पनि प्रशिक्षक विरुद्ध आवाज उठाएका खेलाडीको पक्षमा बोलाएका थिए। टप 10 न्यूजका साथमा म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गुडविल फाइनान्स, फाइनान्सिङ फर सक्सेस सिन्स 1995। श्री सुन्दरी जल मिनरल वाटर प्लान्ट वाटर उत्पादित शुद्ध तारा विश्वासको प्रतीक गुणवत्तानि प्रिमियम प्रोसेस्ड ड्रिंकिंग वाटर। हुकुम दरबार रेस्टुरेन्ट एन्ड हेरिटेज होटल काठमाडौँ।